साथीहरू नमस्कार, हार्दिक स्वागत छ पिएसए नेपाल युट्युब च्यानलमा। साथीहरू हामी पढिरहेका छौँ विश्व भूगोलका महादेशहरूको बारेमा वर्णन गरिरहेका छौँ। हामीले योभन्दा पहिले एसिया महादेश, अफ्रिका महादेश र उत्तर अमेरिका महादेशको बारेमा सम्पूर्ण छलफल गरिसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ दक्षिण अमेरिका महादेश। है के त भन्दाखेरि दक्षिण अमेरिका महादेश। है साथीहरू, दक्षिण अमेरिका महादेश कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दाखेरि दक्षिण अमेरिका महादेशको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। के त भन्दाखेरि साथीहरू, दक्षिण अमेरिका महादेशको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी 35 डिग्री पश्चिम देशान्तरदेखि 80 डिग्री पश्चिम देशान्तरमा फैलिएको छ। के गरेको छ भन्दाखेरि 35 डिग्री पश्चिम देशान्तरदेखि 80 डिग्री पश्चिम देशान्तरसम्म फैलिएको छ भने 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म के गरेको छ त भन्दाखेरि साथीहरू फैलिएको छ। कुन त भन्दाखेरि दक्षिण अमेरिका महादेश। है साथीहरू, त्यस्तै गरी उत्तर दक्षिण लम्बाइ यसको 7,442 किलोमिटर छ भने पूर्व पश्चिम चौडाइ कति छ भन्दाखेरि 5,221 छ साथीहरू। कति छ त? 5,221 किलोमिटर छ साथीहरू। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो भनेर सोध्यो भने दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरेनो हो। के हो त भन्दाखेरि पेरिटो मोरेनो हो साथीहरू। है त्यस्तै गरी विश्वकै सबैभन्दा अग्लो यान्जेल नामक झरना, विश्वको सबैभन्दा अग्लो झरना कुन हो भनेर सोध्यो भने एन्जेल हो। यो यान्जेल भेनेजुला दक्षिण अमेरिकामा पर्दछ। के त साथीहरू, विश्वकै सबैभन्दा अग्लो झरना कुन हो भन्यो भने एन्जेल झरना हो। यो झरना भेनेजुला दक्षिण अमेरिकामा पर्दछ साथीहरू। त्यस्तै गरी विश्वकै सबैभन्दा ठुलो नदी अमेजन पनि के गर्छ त भन्दाखेरि दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा लामो नदी भन्यो भने नील नदी हो साथीहरू। त्यो चाहिँ कहाँ पर्छ भन्दा अफ्रिकामा पर्दछ। अनि विश्वकै सबैभन्दा ठुलो नदी भन्यो भने अमेजन हो। यो कहाँ पर्दछ भन्दाखेरि दक्षिण अमेरिका महादेशमा पर्दछ साथीहरू। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेर सोध्यो भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र भनेको ब्राजिल हो भने सबैभन्दा सानो राष्ट्र कहाँ हो भन्दाखेरि ट्रिनिडाड एन्ड टोबागो। के त भन्दाखेरि दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र भनेको ब्राजिल हो। के हो त भन्दा ब्राजिल हो भने सबैभन्दा सानो राष्ट्र भने के हो त भन्दाखेरि ट्रिनिडाड एन्ड टोबागो हो। के हो त? ट्रिनिडाड एन्ड टोबागो। है साथीहरू, दक्षिण अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो भनेर सोध्यो भने दक्षिण अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकार्डभिया हो भने ठन्डी हुने ठाउँ पनि अर्जेन्टिनाको सर्मियान्टो हो। यो कहाँको त भन्दाखेरि दक्षिण अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ रिकार्डभिया हो भने ठन्डी हुने ठाउँ सर्मियान्टो हो। है के हो त भन्दा सर्मियान्टो है। अनि त्यस्तै गरी दक्षिण अमेरिकाका भूपरिवेष्टिक राष्ट्र कुन कुन हुन् भनेर सोध्यो भने दक्षिण अमेरिकाका भूपरिवेष्टिक राष्ट्र बोलिभिया र पाराग्वे हुन्। है के हो त भन्दाखेरि बोलिभिया र पाराग्वे हुन्। है विश्वकै सबैभन्दा लामो एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा पर्दछ। कहाँ पर्दछ भन्दाखेरि विश्वकै सबैभन्दा लामो एन्डिज पर्वतमाला कहाँ पर्छ भनेर सोध्यो भने दक्षिण अमेरिकामा पर्दछ। विश्वकै सबैभन्दा ठुलो के हो त भन्दाखेरि पर्वतमाला के हो त भन्दाखेरि एन्डिज हो। है एन्डिज पर्वतमाला कुन सहरदेखि कुन सहरसम्म फैलिएको छ भनेर भन्यो भने के भन्नु होला भन्दाखेरि कोलम्बियादेखि चिल्लीसम्म। के त भन्दाखेरि एन्डिज पर्वतमाला कुन सहरदेखि कुन सहरसम्म फैलिएको छ भन्दा कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ साथीहरू। यो कहाँ त भन्दाखेरि दक्षिण अमेरिकाको कुरा हो। है एन्डिज पर्वत श्रेणीको वृष्टि छायाबाट सिर्जित प्रख्यात मरुभूमिलाई के भनिन्छ भनेर सोध्यो भने एन्डिज पर्वत
श्रेणीको वृष्टि छायाबाट सिर्जित प्रख्यात मरुभूमिलाई पारागोनिया भन्दछ। के भन्दछ त भन्दाखेरि पारागोनिया भन्ने के हो त भने मरुभूमि हो। यो कहाँबाट भन्दाखेरि एन्डिज पर्वत श्रेणीको वृष्टि छायाबाट सिर्जित प्रख्यात हो। यसलाई के भनिन्छ भन्दाखेरि पारागोनिया भन्दछ साथीहरू। त्यस्तै गरी एन्डिज पर्वतमाला उत्तरमा टिनी द्वीपबाट सुरु भई दक्षिणमा स्टानन द्वीपसम्म फैलिएको छ। के त भन्दाखेरि साथीहरू एन्डिज पर्वतमाला उत्तरमा टिनी द्वीपबाट सुरु भई दक्षिणमा स्टाटन द्वीपसम्म फैलिएको छ साथीहरू है। अब के त जान्नुपर्ने कुरा के छ भने विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो भनेर सोध्यो भने विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा हो। पुन्टा एरिनास हो। यो कहाँ पर्छ भने चिल्लीमा पर्दछ। यो कहाँ कुन महादेश हो भनेर सोध्यो भने चाहिँ दक्षिण अमेरिका महादेशको चिल्ली सहरको पुन्टा एरिनास भन्ने सहर के हो त भन्दाखेरि विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर हो साथीहरू है। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो भनेर सोध्यो भने विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर बोलिभियाको लापाज हो। के हो त साथीहरू बोलिभियाको लापाज हो। यो दक्षिण अमेरिका महादेशमा पर्दछ। यो विश्वको सबैभन्दा अग्लो है अग्लो स्थानमा रहेको राजधानी सहर हो बोलिभियाको लापाज है। त्यस्तै गरी उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो भनेर सोध्यो भने उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर भनेको पानामा नहर हो। यसले उत्तर र दक्षिण अमेरिकालाई जोड्ने गरेको छ है साथीहरू। दक्षिण अमेरिका र अन्टार्कटिकालाई जोड्ने नहर कुन हो भनेर सोध्यो भने डेक नहर हो भनेर बुझ्नुहोला साथीहरू। जस्तै उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने पानामा नहर हो भने दक्षिण अमेरिका र अन्टार्कटिकालाई जोड्ने के हो भन्यो भने डेक नहर हो है साथीहरू। त्यस्तै गरी भौगोलिक क्षेत्रको आधारमा दक्षिण अमेरिकालाई कति भागमा विभाजन गरिएको छ भन्दाखेरि 3 भागमा विभाजन गरिएको छ। ती हुन् के त भन्दाखेरि एन्डिज पर्वतमाला श्रेणी, मध्य समतल भूमि र पूर्वी उच्च भूमि गरी 3 भागमा भौगोलिक क्षेत्रको आधारमा दक्षिण अमेरिकालाई विभाजन गरिएको छ साथीहरू। ध्यान राख्नुहोला एन्डिज पर्वत श्रेणी, मध्य समतल भूमि र त्यस्तै गरी के त भन्दाखेरि पूर्व उच्च भूमि गरी 3 भागमा विभाजन गरिएको छ है। त्यस्तै गरी दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेर सोध्यो भने दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको पोटोगोनियम हो। पोटोगोनियम मरुभूमि हो। के हो त भन्दाखेरि साथीहरू दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पोटोगोनियम मरुभूमि हो भने साथीहरू तपाईँले दक्षिण अमेरिकाको बारेमा पनि सम्पूर्ण कुराहरू जानिसक्नुभयो। यही क्रममा आज हाम्रो दक्षिण अमेरिका महादेशको सम्पूर्ण कुराहरू यही समाप्त हुन्छ। यसपछि हामी पढ्नेछौँ अन्टार्कटिकाको बारेमा। तबसम्मको लागि हस्त नमस्कार।